होइन सबैले 2082 आज वर्षको अन्तिम दिन भन्छ त हो। आज वर्षको अन्तिम दिन हो, साँच्चै हो कि के हो? एकचोटि पात्रो हेर्नु पर्यो त। ओ माई गड, 2082 ओ आज 30 गते रहेछ नि त। ल स्याक्कै लगाएर आज भोलिबाट 2083 पो लाग्ने रहेछ ल। ओ माई गड, त्यही भएर त आज वर्षको अन्तिम दिन भनेर सबले हाल्दो रहेछ भिडियो। म त थाहै छैन त। अब वर्ष 1 वर्ष भनेपछि 82 सकिन लाग्यो। अब 82 साल 1 वर्षमा के प्रगति गरियो त? अब विचार त गर्नु पर्यो, एकचोटि हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो एकचोटि। तो चलिए शुरू करते हैं। मेरो सम्पत्तिको नाममा अरूले जे गरे पनि मैले त एकदमै राम्रो प्रगति गरेछु। बिहा गरेको ठ्याक्कै 2 वर्ष भयो, तर ठ्याक्कै जुम्ले छोराछोरी पाएको छु है। यो चाहिँ जुम्ले छोराछोरी हो मेरो, चाहिँ जुम्ले छोराछोरी हो। अब यो छोराछोरी 2टा छोराछोरी पाउनु पनि प्रगति नै हो मेरो है, जे भए पनि। अब त्यसमा पनि के अरे एउटा पर्स छ मसँग है। अब यो पर्समा केही नभने अरूले त नोट यत्रो गड्डी जम्मा गर्छन्, तर म त नोट होइन, त नेपाली नोट चल्दैन यहाँ नेपालमा। अब मैले डलर जम्मा गर्छु, ठ्याइ बस्दै यहाँ हेर्छु डलर कति छ। यहाँ डलर हेर्छु अब कति छ, यहाँ खनाउने हो। डलर खनाउँछु यहाँ। यो डलर हो, यो अरबी हो, साउदी अरबको डलर हो यो चाहिँ है। यो चाहिँ लगभग नेपाली 1 करोड हुन जान्छ है। 1 करोड भनेको थाहा छ होला नि त फेरि। अब यो डलर हो मलेसिया रिङटन, यो चाहिँ नेपाली 80 करोड हुन जान्छ। हेर्दै जानु है फेरि कति हुन्छ भन्ने कुरा। यो डलर त्यत्तिकै जान्छ नि हो र। पर्स हेर न, पर्स कति ठुलो छ पर्स। अब त्यसै गरी अब फेरि अर्को पनि छ, यो चाहिँ युएसए डलर हो। युएसए डलर यो त कति करोड हुन्छ गिन्ती नै छैन कि यो नेपालीमा। मसँग त्यत्रो सम्पत्ति कमाएर राखेको छु मैले डलर। यो नेपाली जम्मा 1 रुपियाँ डलर हुन्छ है साथीहरू। देख्नुभयो मेरो 2082 सालको कमाइ भनेको यो एउटा मलेसियन, एउटा अरबियन, एउटा युएसए अमेरिकन डलर र एउटा नेपाली डलर गरी 4वटा डलर कमाएर प्रगति गरेछु। अब नेपाली केही नभए पनि काठमाडौँमा लगभग 50वटा घडेरी किनेर 50वटा 10 तले घर हाल्न सक्ने डलर पैसा कमाएर राखेको छु। अब साथमा 2टा छोराछोरी छन्, यिनलाई पढाउने र पैसा कमाइराखेको छु, काम गरिराखेको छु है मैले। अब जे भयो नि 82 साल सुख पनि राम्रै भयो, आम्दानी राम्रै भएको छ भनौँ। अब 83 साल लाग्दैछ, 83 साल कस्तो हुन्छ अब त्यसपछि हेर्दै जाउँला। म त्यसपछि 83 साल पनि बताउने छु। यति महँगो छ कि यो पर्स पनि। अन्त पर्समा यस्तो पर्समा राखेन भने यस्तो डलर हराउँछ के। अब नोट भए पनि यहाँ गोजीमा फस्स घुसाएर पनि भन्नुहुन्थ्यो होइन। अब नोट त यस्तो गोजीमै अटाउँछ नि त होइन। त्यही भएर डलर चाहिँ पुरा टक्क यहाँ राख्ने हो। अनि यो डलरले के गर्ने थाहा छ? अब म घर फर्किँदाखेरि आमालाई टक्क लगाएर के किन्नु मन लाग्छ अनि आमालाई सोधेर अनि के किन्ने हो अनि सोधेर अनि किनेर लाने के डलर। बुझ्नुभयो नि? 2082 साल एकदमै फाइदाजनक भयो मलाई चाहिँ थाहा भयो। तपाईँहरूलाई चाहिँ कस्तो भयो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु बताउनु होला। म चाहिँ अब 83को मा कति कमाइ हुन्छ, यसपालि ठिकै कमाइ भयो। अब प्रगति भने यस्तै हो साथीहरू। तपाईँहरूले पनि अब आफ्नो प्रगति कस्तो भयो भनेर 82 सालको सबै बताउनु होला। म चाहिँ जे भयो नि प्रगति नभए पनि अब भयो भन्नै पर्यो नि त। अब त्यत्रो कमाइकै छ के। अब बिन्दास टिपेर बसेर खाने हो। अब धेरै काम गर्ने टाइम पनि गइसकेको छ, छोराछोरी पनि हुर्किसक्यो। अब धेरै नै यत्रा भइसकेको छोराछोरी अनि नहुर्केर के हुन्छ नि हो। त्यही भएर साथीहरू छोराछोरी चाहिँ टाइममै पाउनुपर्छ, बिहा चाहिँ टाइममै गर्नुपर्छ, मैले जस्तै है। ल साथीहरू तपाईँहरूले कस्तो भयो 2082 सबै भिडियोमा
कमेन्टमा रिप्लाई दिनु हो, कमेन्टमा भन्नु होला, म रिप्लाई दिनेछु साथीहरू। ल ल शुभ बिहानी रहोस् जो जाति राशिका साथीहरू। ल